सरकारले चिनिया भाषामा नेपाल टुरिज्म वेबसाइट सञ्चालनमा ल्याएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र नेपालका लागि चिनिया राजदूत यु होङले चिनिया भाषामा तयार पारिएको नेपाल टुरिज्म बोर्डको वेबसाइटको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच संयुक्त उद्घाटन गरे। कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले चिनिया पर्यटकहरूको गुणात्मक वृद्धि गर्न चिनिया भाषामै वेबसाइट सञ्चालन गरिएको स्पष्ट पारे। उनले आगामी 10 वर्षभित्र मुलुकको आर्थिक वृद्धि दरमा पर्यटन क्षेत्रको योगदान 25% पुर्याउने सरकारको लक्ष्य पुरा गर्न पनि चिनिया पर्यटकलाई नेपाल भित्र्याउने कुरालाई सरकारले उच्च प्राथमिकता दिएको बताए। मन्त्री अधिकारीले पर्यटन क्षेत्र नै मुलुकको आर्थिक समृद्धिको मूल आधार रहेको उल्लेख गरे। उनले नेपालको आर्थिक विकासमा चीन सरकारले पुर्याउँदै आएको योगदानको पनि खुलेर प्रशंसा गरे। सहज रूपमा चिनिया पर्यटक सामु पुर्याउने विविध माध्यमहरू मध्ये इन्टरनेट, वेबसाइट, मोबाइल एप्स, भिडियो लगायतका सामग्रीहरू व्यापक रूपमा प्रयोग गरिनु आवश्यक छ। यसका साथै चिनका सञ्चार माध्यमहरूद्वारा नेपालको प्रचार प्रसार, चिनिया पत्रकारहरूलाई नेपालमा परिचयात्मक भ्रमण, चिनका विभिन्न शहरहरूमा आयोजना हुने पर्यटन मेला तथा रोड सो, सेल्स मिसन जस्ता कार्यक्रमहरू आयोजना गर्नु तथा भाग लिनु जरुरी छ, जुन हामीले गर्दै आएका छौँ। र चिनिया भाषामा हामीले एप्सहरू निर्माण गर्ने कामलाई पनि अगाडि बढाउँदैछौँ। नेपाल सरकारले आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रबाट 25% कुल गृहस्थ उत्पादनमा टेवा पुर्याउने लक्ष्य लिएको छ भने सन् 2025 पर्यटकको सङ्ख्यालाई करिब सन् 2030 पर्यटक सङ्ख्यालाई 50 लाख पुर्याउने लक्ष्य तय गरेको छ। यसका लागि चिनिया पर्यटकहरूको सङ्ख्यामा गुणात्मक वृद्धि हुनु आवश्यक छ। कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत यु होङले सुखी नेपाली समृद्ध नेपाल बनाउने नेपाल सरकारको लक्ष्य पुरा गर्न चीन सरकार नेपाललाई आवश्यक सहयोग उपलब्ध गराउन प्रतिबद्ध रहेको बताए। उनले नेपाल राजनैतिक स्थायित्व र आर्थिक विकासको माध्यमबाट समृद्धिको दिशामा अघि बढेको स्पष्ट पारे। The government is focusing on promoting political stability and economic development of Nepal with the goal of a prosperous Nepal, happy Nepal. Its rich tourism sources. The Chinese side attaches great importance to the bilateral tourism cooperation, supports the tourism development of Nepal, and will encourage more Chinese tourists to visit Nepal. राजदूत होङले नेपाल र चीन बीचको सम्बन्ध अझै घनिष्ठ हुँदै जाने विश्वास व्यक्त गरे।